बराबर होइन चाहिँदैन केटीहरू सबै एउटा भए पुग्छ जसले माया गर सधैँ हल्लाउने खाट होइन समाउने हात चाहियो सँगै हुँदा सधैँ अघि बढ्ने आँट आइदोस् बराबर होइन बाँच्नु छैन आलिसान खोजिन धर्म स्वाभिमान खोजिन म खाली दाम यो खेलबाट छैन मैले मागे ठुलो मेरो इक होइन आमा बा पाल्न पुगोस् एउटा आन्टी भन्दै थियो गाजाको काण्डमा छोरा पर्यो थानामा हिट त ग्याङ बनाई जब देखि ऱ्याप गाना गा मेरो एक्लो